त्यसैगरी श्री नारायण महतोजीलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री राम कृपाल कुमारजीलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम अगाडि बढाउँदै यस मास्टर सेफ उपाधि जित्नमा सफल श्री सन्तोष शाहजीको दाई श्री दिलीप कुमार महतो शाहलाई पनि यहाँ आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अरू जति पनि हाम्रा प्यारा भाइ बहिनीहरू र उपस्थित आदरणीय समाजसेवी बुद्धिजीवी व्यापारी पत्रकार सम्पूर्णलाई यथास्थानमै आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अब यो हाम्रो कार्यक्रम सभापतिजीको आदेश अनुसार अगाडि बढ्न गइरहेको छ र यहाँ बोलाउने त कुनै जरुरतै पर्दैन हामीलाई, यो हाम्रो आफ्नो घर हो र यो आन्दोलनमा यसमा परेकै हो हामीले। अनि हाम्रो आजको यो सानो सानो भाइ बहिनीहरूलाई यो आन्दोलनमा विद्यार्थीहरूको लागि बाँकी ठुला कुराको लागि म अहिले बजारमा बोलौँ। आज सानो यो स्कुल मैले पनि भन्न सक्छु कहाँ के थियो, यहीँ पढेको र सरहरूले सायद भन्नुभएर म एसएलसी फेल भएको विद्यार्थी हेरेँ। सक्सेस हुनलाई एसएलसी फेल हुनु पर्दैन, तपाईँहरूलाई पास भए पनि हुन्छ त फेल नहुनु होला कुनै पनि होइन। के हुन्छ भन्नाले कहिले पनि कर्जनहा र सिरहा भन्ने हरेक कम्पिटिसनमा आज भन्ने फेरि हरेक कम्पिटिसनमा जहाँ पनि गयो कर्जनहा सिरहा हामी एउटा नेपालीको एउटा दायित्व पनि हुन्छ आफ्नो गाउँ नेपाललाई पहिचान दिन जुनसुकै काम होइन काम कहिले नै सानो हुन्छ। एउटा दर्शाउन खोजेको तपाईँहरूलाई थाहा छ सेफ भनेको के हो, अङ्ग्रेजीमा सेफ भन्छ नेपालीमा के भन्छ, नेपालीमा भान्से। त्यो भान्से भनेपछि हामीलाई तपाईँहरू पनि त भान्से घरमा खाना बनाउनु हुन्छ नि त। यो कुनै पनि काम भने पनि सानो हुँदैन। हाम्रो गाउँको कमसेकम 75% यङ जति पनि यहाँ हुनुहुन्छ सबजना एकपल्ट अन्धमा तोडेर आउनुपर्छ। सबले सेफमै काम गरेको छ, कुकमै काम गर्नुहुन्छ, म पनि वहीसँग गएको हुँ होइन। त्यो कहिले पनि कुनै पनि काम कहिले पनि सानो हुँदैन, या हाम्रो जुत्ता सिने काम होस्, झाडु लगाउने काम होस्, या खाना बनाउने काम होस्, या कुनै पनि काम कहिले पनि सानो हुँदैन। तपाईँहरूलाई पनि सानो भए हाम्रो दुनियाँमा जहाँ जानु जहाँ एयरपोर्टमा गएर त्यो फोटो खिचाउनु भयो, सानो मान्छेसँग त्यो फोटो खिचाउँछ कहिले होइन। काम सानो हुँदैन कहिले पनि, त्यो ध्यान राख्नु होला तपाईँहरू कहिले पनि। यो स्कुलमा मेरो बहुत धेरै ठुलो योगदान छ, तपाईँहरूलाई धेरैलाई थाहा छैन होइन। यो तपाईँहरूले ड्रेस लगाइराख्नु भएको छ होइन, सबैभन्दा मैले जो यहाँ ड्रेसको सुरुवात गरेँ मेरो पहलमा मैले सुरु गरेको थिएँ। किन सुरु गरेको थिएँ, हाम्रो हेडमास्टर पनि त्यही थियो होला कि यहाँ धनी र गरिब पर्थ्यो, अहिले त धनीको लागि अलग स्कुल भइसकेको छ होइन, धनी धेरै पढिहाल्छ है। त उहाँ जिस्क्याउँथ्यो, गरिबले फाटेर लगाएको फोहोर हुन्थ्यो, त्यो बच्चाहरूलाई त मैले लगाएँ कि यो सुनेको छ, यो टाइम लाग्यो त्यति बेला सुरु भइसकेको थियो मेरो बेला मैले लगाएको। त्यति बेला नै सोच्छु कि कुनै पनि चिज सानो त्यति बेला त अलिकति थाहै हुँदैन, अहिले हाम्रो सोसियल मिडियाको जमाना छ, जे काम गर्न चाहनुहुन्छ त्यसैमा पनि सफल मिल्न सक्छ। मलाई पढाएको सरले यहाँ पनि अहिले पनि हुनुहुन्छ, उहाँले कहिले पनि मलाई यो फान्सी सिकाउनु भएन होइन। एउटा हाम्रो पाक शिक्षा हुन्छ सानो, कहिले पनि ध्यान दिनु, तर पढ्दाखेरि अहिले के हुन्छ भन्दा हाम्रो मास्टर सेफमा कुनै पनि ज्ञान भन्छ नि कहिले पनि तपाईँलाई काम लाग्ने। एउटा सानो इक्जाम्पलमा बताउँछु, बच्चा हुँदाखेरि तपाईँहरूको होइन, अहिले त हामी डिलिभरी खेल्थ्यौँ होइन, अनि माटोको पिठा बनाउँथ्यौँ हामीलाई, अनि खाममा सिकाउँछ। त्यो मास्टर सेफमा एउटा काम आयो भने चक्लेटको
चकलेटको गोलो बनाउँछु। अब त्यो गोलो कहिले बनाएको छ बच्चाहरूको पिछा बनाउँदाखेरि मलाई त्यो याद एकदमै राम्रो एकदमै राम्रो गोलो बनाउँछु। त्यो यहाँ बच्चा बनाएको बच्चा त्यो मास्टर सेफमा पनि काम आउँछ। कहिले पनि कुनै पनि स्किल कुनै पनि काम कुनै पनि लगाव जो हुन्छ एकदम मन लगाएर काम गर्नु पढाइ गर्दा पनि अब तपाईँहरूले भन्नु एसएलसी होइन तर इन्डियामा गएर पनि मैले आफ्नो मेहनतमा अङ्ग्रेजी है अङ्ग्रेजी कोर्स गरेँ। अब नेपालीमा बोल्दा बोल्दै मैले मैत्रीमा पनि गर्छु यहाँ शब्द लगेछ कि हामीले अहिलेका आफ्ना आफ्नो यसरी गर्छ यहाँ शब्द भनी आएको हुन्छ अङ्ग्रेजी अङ्ग्रेजी भइसकेपछि नेपाली भइसकेपछि होइन तर कति कति आफ्नो अस्तित्व कहिले नै बिर्सन चाहिँ आफ्नो के ऊ ध्यान राख्नु कहिले आमा सब कुनै पनि काम गरेपछि त मन लगाएको काम गरौँ पढाइ चाहिँ त मन लगाएको गरौँ त कुनै पनि गल्ती भए त अब होइन एसएलसी फेल हुनु त एसएलसी फेल गर्दा आफू त्यो नै पढ्दा है हामी त पढि नै सक्दैन त उहिले जाएको एसएलसी किन फेल हुने दिमाग नै दिने किताब पनि भुल्ने याद नै गरेको छैन दुई चार घन्टा ट्युसन नै परेको छैन त उहिले यी सब कुरा किन्थ्यो त हम म्यानेजमेन्ट कलेज पढ्ने फेरि हाम अङ्ग्रेजी सिक्ने कम्प्युटर सिक्ने अपन त सिक्दै छ त सिक्नै कहिले बन्द नै गरौँ अहाँ सब चाहिँ पढेपछि एकदमै सिकौँ पढौँ कन्टिन्युटी राखौँ अङ्ग्रेजीमा कहावत कि प्र्याक्टिस मेक पर्फेक्ट होइन त प्र्याक्टिस गरेर रहे त ऊ अहाँकै पर्फेक्ट त कहिले एक बेर गल्ती हुँदैन दुई बेर गल्ती हुँदैन तिन बेर गल्ती हुँदैन चार बेरमा त अहाँ त सिकिलो बेर गर्नु कहिले होइन अथवा कहीँ तर अहाँ सबै बेसी टाइम दिने अहाँ सब तिर बेसी होइन त अहाँ सबै गुडलक आफू छ मेरो नाम गरिसकौँ कहिले यही आफ्ना देशको नाम गरौँ गाउँको नाम गरौँ आफ्नो भाइ भतिजी हाम्रो भतिजी सुनी आफ्नो अहिले हाम्रा टिचर है देखियो हाम्रो यहाँ बैठेर बसाले श्री नारायण दिल्ली यहाँ सब कहिले पनि अपन देशको नाम गरियो त अपन फ्यामिलीको नाम गरेको छ होइन अपन गाउँको नाम गरियो अपन अस्तित्व कहिले पनि सुन्यो अत्यन्त एकदमै सिम्पल बेस्ट हो नि होइन आफ्नामा कल्चर छ कि दोस्रोको आगे त्यही आफ्ना गाउँ ऊ नै गरौँ अपनामा कति शक्ति ओकाले कोसिस गरौँ लड़कियों सबके लिए क्रिकेट आबै छै अपने एमसीसी दुनिया के सबसे बड़का क्रिकेट क्लब नेपाल में आबै छै अहाँ सबके लिए हमारा स्कूल के लिए बहुत ही प्रयास कर रहे छी आबि रहल छै आब बहुत जल्दी लाग्छ भनेपछि जे बुझ्दै लागेको सर सबै दर्शन गरेर बुझ्दै छात्रवृत्तिको लागि आफ्ना गाउँ सहरमा जे पढ्नको लागि स्कलरसिपको लागि पास्ता अहिलेसम्म त कलेज कलेजमा त्यो बहादुरसँग तरिका नवीन भाइ के थ्रु हाम्रा गरेको छ एउटा नाम छ बहुतै कुछ आएर रहेछ देशोमा एकदम नयाँ फुलको लागि नाम नेम कानुन लगाएर रहेछ गभर्मेन्टकै बात रहेछ त्यसको लागि बहुत जरुरी अब शुभकामना धन्यवाद।